नमस्कार। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका भ्रमणबारे न्युयोर्कबाट सहकर्मी सुमन पन्तसँग प्रत्यक्ष जोडिनेछौँ। कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशकमा सम्भव सिरोहिया नियुक्त। सुन तस्करी प्रकरणमा संलग्नताको आरोप लागेका चिनियाले नेपालमा वैदेशिक लगाउने भित्राउने नाममा के गरे त? यसबारेको सामग्री पनि हामीसँग हुनेछ। राप्रपाले समेत साथ नदिने भएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की दबावमा पर्दा गठबन्धनका दलहरू आआफ्नै रणनीतिमा। विज्ञान प्रविधिको विकासका लागि सरकारसँग छैन ठोस कार्यक्रम। नयाँ इन्डेक्स थप्ने तयारीमा नेपाल स्टक एक्सचेन्ज। साथमा हुनेछन् अन्तर्राष्ट्रिय र खेलकुदका प्रसङ्ग। सुरु गरौँ आजका मुख्य समाचार। भगवान शिवको पूजा आराधना गरी तीज मनाइँदै देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। 4 लाखभन्दा बढीले गरे पशुपतिनाथको दर्शन। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल भेटवार्तामा व्यस्त। राष्ट्रसङ्घका महासचिवसँग छलफल। 17 वर्षसम्म बेवास्ता गरेको शान्ति प्रक्रियालाई आन्तरिक रूपमै सुल्झाउन विज्ञको सुझाव। सिजन सुरु भइसक्दा पनि पोखरामा देखिएन पर्यटकको चहल पहल। अधिकांश होटलमा 20% मात्र पर्यटक। बुकिङ समेत उत्साहजनक नहुँदा व्यवसायी निराश। चिनिया विदेश मन्त्री वाङ यी 4 दिने भ्रमणका लागि आज मस्को पुग्दै। चीन रूस वार्षिक रणनीतिक सुरक्षा वार्तामा सहभागी हुने। युक्रेन युद्धबारे पनि छलफलको तयारी। र एसियाली खेलकुदका लागि अभ्यास गर्ने ठाउँ समेत नपाएको नेपाली टेनिस खेलाडीको गुनासो। खेलाडीकै खर्चमा विदेशमा प्रशिक्षण। कम्तीमा 1 खेल जित्ने लक्ष्य। नेपालको मौलिक पर्व हरितालिका तीज आज देशभर महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यस पर्वमा बिहानैदेखि पशुपतिनाथ सहित देशभरका शिवालयमा व्रतालु महिलाको घुइँचो लागेको छ। तीजमा महिलाले निराहार व्रत बसी पति तथा परिवारका सदस्यको लामो आयु तथा सुख समृद्धिको कामना गर्दै महादेवको दर्शन गर्ने र नाचगान गर्ने गर्छन्। साँझसम्म 4 लाखभन्दा बढी व्रतालुले पशुपतिनाथको दर्शन गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथको दर्शनका लागि आज बिहान 3 बजेदेखि 4वटै ढोका खोलिएका थिए। दर्शन गर्न आउने व्रतालुलाई सहज बनाउन 4 स्थानबाट लाइनको व्यवस्था गरिएको थियो। दर्शनका लागि विगत भन्दा यस वर्ष लाइन व्यवस्थित बनाइएको पशुपति क्षेत्र विकास कोषको दाबी छ। लाइनमा कहीँ पनि उभिनु पर्दैन। जसरी फटाफट हिँडेर जति समय लाग्छ त्यति नै समयमा मन्दिर पुगेर फर्किन सकिन्थ्यो। र यो पछिल्लो अलिकति सङ्ख्या बढ्दा पनि करिब त्यस्तै अवस्था थियो। काठमाडौँ उपत्यकाका डोलेश्वर, गोकर्णेश्वर, बसन्तपुरको मखन महादेव मन्दिर सहित देशभरका शिवालयमा पनि व्रतालुले पूजा आराधनाका साथै नाचगान गरी तीज मनाएका छन्। पहिलाका कति तीजा गीत भन्थ्यो, अहिले तीजा गीत सुन्नै पाइँदैन। के जता गए नि के भने अर्थ टिकटकका गीत भन्छन्। अब मनमा पनि आनन्द जहिले काम गरेर थकित भएको हुन्छ है, अनि कहिलेकाहीँ यसो रमाइलो गर्दा कस्तो आनन्द आउँछ कि। पहिलाभन्दा अहिले दौड त धेरै मोडर्न भइसक्यो। मान्छेहरूलाई त्यस्तो त्यो दबाबमा त हुनुहुन्न केटी मान्छेहरू होइन। फन वेमा आफूलाई हुन्छ नि, अब त्यसरी नै मनाइराख्दाखेरि पछिसम्म नै हुन्छ जस्तो लाग्छ यो संस्कृति चाहिँ होइन। तीज विशेष गरी हिन्दू महिलाले मनाउने पर्व हो। तर पछिल्लो समय तीजलाई सबै समुदायका महिलाले साथीसँगी भेट गर्ने र रमाइलो गर्ने पर्वका रूपमा मनाउने क्रम बढ्दै गएको छ। तीजका दिन नेपालमा रहेका विभिन्न देशका महिलाले पनि नाचगान गरी रमाइलो गरे। आजका दिन व्रत बसी शिव पार्वतीको पूजा आराधना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। तीज नेपालका साथै उत्तर भारतमा पनि मनाउने परम्परा छ। पछिल्ला वर्षहरूमा नेपाली पुगेका देशहरूमा पनि तीजको रौनक छाउने गरेको छ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, सांस्कृतिक पर्व तीजको मौलिकता जोगाउन के गर्नु पर्ला?
होटेलमा बसेर दर खानुभन्दा आफ्नै गाउँघरमा बसेर दिदीबहिनीहरूसँग बसेर दर खाने जुन विकृतिहरू बढ्दैछ नि त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। तीजको दिनमा चाहिँ पब्लिक होलिडे नभएर पञ्चमीको दिन पनि पब्लिक होलिडे बुढो पुस्ताले नयाँ पुस्तालाई चाडपर्वको मौलिकता सिकाउन आवश्यक। परम्परा र आफ्नो धर्मको सधैँ जगेर्ना गर्नुपर्छ। पहिलाको जस्तो गीत गाएर आफ्नै भाषामा आफैले गीत गाएर होइन मादल बजाएर रमाइलो गर्ने चाहिँ संस्कृतिलाई अगाडि बढाउन पर्यो। अहिले छन् चमक झमकहरू गीतहरू हुन्छ नि त्यस्तो चाहिँ भन्दा पनि पुरानामा गीतहरूमा प्राथमिकता दिनु पर्यो। तीजलाई मनाउने क्रममा विभिन्न किसिमका तड्काउ भड्काउ खालका उच्छृङ्खल गतिविधिहरू नगरिकन सबै दिदीबहिनीहरूले एकअर्काको देखासिकी नगरौँ। पार्टी प्यालेसहरूमा गएर दरको नामहरूमा एकदमै भड्किलो यो दरलाई चाहिँ नमनाऊ। आफ्नो आफ्नो टोल उसमा सबैजना मिलेर जस्तो आफूसँग छ जे छ त्यही खाने त्यही लाउने गरेर पनि त जोगाउन सकिन्छ। महिना दिनसम्म चाहिँ मनाउने क्रमले गर्दाखेरि एउटा विकृति पनि आइरहेको छ। गरगहनाहरू होइन कम मात्रामा लगाएर नाच्ने हाम्रो चाड हो, अहिलेको आधुनिकतिर लानु हुँदैन। 1 महिना अगाडिदेखि दर खाने जुन पर्छ हुन्छ यसलाई चाहिँ एकदमै हटाउनु पर्छ। हुनेले त खाला नहुने गरिबले त्यही देखासिकी गरेर कतिहरूको घर जग्गा त्यसकै लोनमा राखेर गर्ने चलन छ। त्यही भएर त्यस्तो भड्किलो गर्नु भएन। पुरानो चलन थियो नि जस्तै आमाहरू लिन आउने मामाहरू लिन आउने जाँदा रमाइलो हुन्थ्यो। जे छ जस्तो छ त्यस्तोमै रमाइन्थ्यौँ। अहिले त अरू नारीको हेर्दा पनि हामीलाई नरमाइलो लाग्छ के। सिकाउनु पर्यो सबैलाई होइन यस्तो अब यसरी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने देखासेखी उसले यस्तो लायो मलाई यस्तो चाहियो भनेर व्यवहारमा पनि गाह्रो हुन्छ नि त। जे छ त्यसैमा खुसी भएर रमाउने। बुढापाकाहरूले होइन सिकाउनु पर्यो कसरी अब कस्तो थियो पहिला हामीले के गर्नुहुन्थ्यो उहाँहरूले हामीलाई सिकाउनु पर्यो। आफूभन्दा सानालाई पनि यसरी गर्नुपर्छ भन्ने सिकाउने। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। न्युयोर्कमा आज भएको भेटवार्तामा नेपालको शान्ति प्रक्रियाबारे कुराकानी भएको छ। यस्तै शान्ति सेनामा सहकारी बढाउने, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, अल्प विकसित देशका मुद्दाबारे पनि दुई पक्षबीच छलफल भएको छ। नेपालको विकास र भूमिका अनि विकास वित्तबारे पनि कुराकानी भएको प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिएका छन्। नेपाल र संयुक्त राष्ट्रसङ्घबीच साझेदारी र संलग्नताका गतिविधिप्रति दुवै शीर्ष नेतृत्व सकारात्मक रहेको पनि प्रधानमन्त्रीले जनाएका छन्। यसैबीच प्रधानमन्त्री दाहालले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। आज न्युयोर्कमा पत्रकारहरूसँगको भेटमा दाहालले विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको बताए। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न तयार रहेको बताउँदै उनले सरकारलाई बदनाम गर्न गिरोह नै सक्रिय रहेको आरोप पनि लगाए। प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घको महासभामा भाग लिन हिजो न्युयोर्क पुगेका हुन्। बिहिबार राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि प्रधानमन्त्री दाहाल अमेरिकाबाट चीन जाने तालिका छ। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अहिले अमेरिका पुगेका छन्। प्रधानमन्त्री दाहालले असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। महासभामा नेपालको शान्ति प्रक्रियाको विषय समेत उठाउने तयारी उनले गरेका छन्। आफैले वर्षौंसम्म अल्झाएर राखेको शान्ति प्रक्रियाको विषय अन्तर्राष्ट्रिय मञ्चमा उठाउँदा स्वयं अन्तर्राष्ट्रिय समुदायले भने कसरी हेर्ला? चीन र संयुक्त राष्ट्र सङ्घमा नेपालका तर्फबाट उठाउने विषयबारे सदनमा जानकारी गराउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाको विषयलाई पनि प्राथमिकताका साथ महासभामा उठाउने बताएका थिए। उनले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय सद्भाव खोज्ने जानकारी दिएका थिए। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायबाट सद्भाव खोज्ने अभिव्यक्ति दिएको भए पनि देशभित्रै गर्नुपर्ने विषयलाई प्राथमिकतामा राखिएको छैन। शान्ति प्रक्रिया अन्तर्गत अहिले रहेको मूल विषय सङ्क्रमणकालीन न्यायको पाटो नै हो। तर सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक कानुन न्याय तथा मानव अधिकार समितिमै अड्किएको छ। दलहरूबीच दण्डकालीन मुद्दाका घटनालाई सम्बोधन गर्ने विषय सहमति जुटेको छैन।
यस्तो अवस्थामा आन्तरिक मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा लैजान सान्दर्भिक नहुने प्रमुख प्रतिपक्षीको भनाइ छ। अन्तर्राष्ट्रिय फोरमहरूको सद्भावको कुरा होला, उहाँहरूले शुभेच्छा राख्नुहोस्, त्यसका लागि उहाँहरूको समर्थन रहोस् भन्ने कुरा एउटा कुरा हो। तर प्रक्रिया त हामीले आफैले सुरु गरेर यहाँसम्म ल्याइसकेपछि यो हाम्रै आन्तरिक पहलमा भएको विषयलाई हामीले नै टुङ्ग्याउनु पर्यो नि। फेरि हामीले यति धेरै काम गरिसकेका छौँ, अब बाँकी काम टुङ्ग्याउनका लागि मतलब चाहिँ फेरि अन्तर्राष्ट्रिय समुदायलाई गुहार्दै हिँड्ने कुराले त्यसको राम्रो सन्देश पनि जाँदैन। तर स्वयं माओवादी केन्द्रका नेताले भने प्रधानमन्त्रीले यो विषयलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै आएका छन्। अन्तर्राष्ट्रिय फोरममा कुरा उठाउँदा शान्ति प्रक्रियालाई नै सहयोग पुग्ने दाबी उनीहरूको छ। कुनै पनि मुलुकमा शान्ति कायम गर्ने कुरा त संयुक्त राष्ट्रको दायित्वभित्रकै मामला हो, हैन, जिम्मेवारीभित्रकै मामला हो। त्यसो भएको हुनाले चाहिँ संयुक्त राष्ट्रका निकायहरूमा पनि चाहिँ यो विषयमा उठान गर्नुलाई चाहिँ अन्यथा विषयको रूपमा लिनु मिल्दैन भन्ने लाग्छ। त्यसो त कूटनीतिक क्षेत्रका जानकार पनि यो विषय आन्तरिक रूपमा मिलाउँदा उपयुक्त हुने बताउँछन्। हामीले आफै टुङ्ग्याउने हो, तर त्यो अन्तर्राष्ट्रिय मान्यता अनुकूल हुनु पर्दछ, पीडितहरूले न्याय पाउने अनुकूल हुनुपर्छ, सङ्क्रमणकालीन न्याय सिद्धान्त अनुरूप हुनुपर्दछ। तर के भन्दाखेरि त्यसलाई लम्ब्याउने, अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउने भन्ने ठिक होइन। शान्ति सम्झौता भएको 17 वर्ष बितिसक्दा पनि दलहरूले यस सम्बन्धी विवाद टुङ्गो लगाउन सकेका छैनन्। पटक पटक सत्तामा पुगेको स्वयं माओवादी केन्द्रले समेत महत्त्व नदिएकै हो। अन्तर्राष्ट्रिय चासोको यो विषयलाई दलहरूले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्ने गरेका छन्। न्याय परिपूरणसँग जोडिएको यो विषयलाई जुनसुकै स्तरमा उठाए पनि टुङ्गो लगाउन भने ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य र पर्वतराज घिमिरे, काठमाडौँ। 60 किलो सुन तस्करी प्रकरणको मुद्दा अहिले अदालतमा विचाराधीन छ। यसमा संलग्न चिनियाहरूका नयाँ धन्दा पनि सार्वजनिक भइरहेका छन्। तस्करी प्रकरणमा मुछिएका चिनियाहरूले नेपालमा वैदेशिक लगानीका नाममा मात्रै 4 व्यवसायका लागि अनुमति लिएको खुलेको छ। उद्योग विभागमा वैदेशिक लगानी भन्दै सुन तस्करी प्रकरणमा जोडिएका 4 चिनियाले फरक फरक उद्योगको स्वीकृति लिएको देखिएको छ। विभागले गत साउनमा मात्रै मी ताइनको नाममा उद्योग दर्ताको स्वीकृति दिएको थियो, जो सुन तस्करी प्रकरणमा पक्राउ परेका छन्। सन् 2019मा पर्यटक भिजामा नेपाल आएका मीले पछि व्यावसायिक भिजा लिएर सुन तस्करीमा जोडिएको खुलेको हो। त्यस्तै अन्य 3 चिनियाले पनि उद्योग विभागबाट व्यवसाय सञ्चालनको अनुमति लिएको भेटिएको छ। तर सुन तस्करीमा पक्राउ परेका अधिकांश चिनियाले पहिले पर्यटक भिजामा प्रवेश गर्ने र पछि त्यसैलाई व्यावसायिक भिजा बनाउँदै धन्दामा संलग्न रहेको अनुसन्धानबाट खुलेको छ। एलेक्स नामका व्यक्ति भने भिजा बिनै नेपाल प्रवेश गरेका थिए, तर तिनै व्यक्तिबाट सुनका लागि 26 करोड रुपियाँ भुक्तानी भएको देखिएको छ। त्यसै गरी डिङ सेन्फा भन्ने व्यक्तिले पर्यटक भिजामा प्रवेश गरी नेपाली नागरिकता लिएर त्यसैका आधारमा सुन तस्करीकै लागि भारत भ्रमण गरेको देखिएको छ। सुन तस्करीमै जोडिएका चिनिया मूलका भारतीय नागरिक थुप्तिङ छिरिङले एभरेस्ट बैङ्कको खाताबाट 3 करोड भुक्तानी गरेको पनि काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको अभियोजन पत्रमा उल्लेख छ। सुन तस्करीमै मुछिएका याङ विनले रेस्टुरेन्ट भियना होटलमा लगानी गरेका छन्। एउटा क्यासिनो पनि सुन तस्करीमा संलग्न चिनियाले नै सञ्चालन गरेको खुलेको छ। हङकङबाट सुन ल्याउन कम्पनी खोल्ने प्रत्येक नेपालीलाई भने चिनियाहरूले 1.5 लाख रुपियाँ दिएको भेटिएको छ। थुप्तिङ छिरिङले हर्क राई मार्फत मान्छे खोज्न लगाउने र 1.5 लाख दिएर फरक फरक 7 जनाको नाममा कम्पनी खोलिएको अनुसन्धानबाट देखिएको हो। विद्युतीय सामग्री र ब्रेक प्याडका नाममा सुन ल्याउन तस्करहरूले कार्गो मात्रै 13 वटा प्रयोग गरेका छन्। 23 जना विदेशी संलग्न रहेको सुनकाण्डमा 9 जना मात्रै पक्राउ परेका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। सर्वोच्च अदालतको परमादेशबाट भदौ 22 गते कोशी प्रदेशको मुख्यमन्त्री बनेका एमाले नेता हिक्मत कार्कीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। आफ्नो दलको एकल बहुमत नहुँदा कार्कीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतका दललाई विश्वासमा लिन छलफल गरिरहेका छन्। तर गठबन्धन बनाएर बसेका ती दल उनलाई अहिलेसम्म विश्वासको मत दिने पक्षमा छैनन्। यसले गर्दा कोशी प्रदेशको राजनीतिले तत्काल निकास पाउने देखिँदैन।
कोशी प्रदेशमा कुनै एक दलको बहुमत नहुँदा 10 महिनाको अवधिमा 4 वटा सरकार बनिसकेका छन्। गठबन्धनबाट नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा र एमालेका हिक्मत कार्कीले दुई पटक सरकारको नेतृत्व गरिसकेका छन्। तर संविधानको धारा 168 को उपधारा 2 अनुसार मिलिजुली सरकारको प्रयोग सफल नभएपछि अहिले उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा एमालेका कार्कीको नेतृत्वमा सरकार बनेको हो। दोस्रो पटक मुख्यमन्त्री बनेका कार्कीलाई संसदबाट विश्वासको मत लिन भने त्यति सहज छैन। यसअघि एमालेलाई समर्थन गर्दै आएको राप्रपाले पनि अहिले कार्कीलाई विश्वासको मत नदिने भन्दै आएको छ। हाम्रो अलिकति सक्रियता र चासो 68-5 पुगेपछि नै हुन्छ भन्ने मलाई लाग्छ। यदि 168-3 यो सरकारले विश्वासको मत प्राप्त गर्न सक्यो भने समस्या समाधान भइहाल्यो। र त्यसपछि भएन भने मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले बसेर निर्णय गर्ने अथवा 168-5 पुगेपछि चाहिँ हाम्रो धारणा बनाउँछौँ। कोशी प्रदेशमा उपसभामुख सहित एमालेका 40 प्रदेश सभा सदस्य छन्। सभामुख नहुँदा उपसभामुखले सभा सञ्चालन गर्नुपर्ने भएकाले पनि कार्कीलाई विश्वासको मत दिने संख्या घटेर 39 हुन आउँछ। तर पनि एमाले नेताहरू कार्कीले विश्वासको मत प्राप्त गर्ने दाबी गर्न छाडेका छैनन्। पहिलो, दोस्रो, तेस्रो गरेर सरकारहरू चाहिँ डिभिजन गरेर पुरा अवधि चलाउँ नि त, त्यसैले एउटा सहमतिको सरकार बनाऊ भन्ने हाम्रो दोस्रो चाहिँ के अरे भनौँ प्रस्ताव हुन्छ, सहमतिको एउटा सरकार बनाउने। अब तेस्रो भनेको त्यसो भने चाहिँ के अरे भनौँ संसदको नेता नै खाली छ, सभामुख नै खाली छ। हामी सभामुखको निर्वाचन गरौँ, समितिहरूको निर्वाचन गरौँ र त्यसले एउटा नेतृत्व त्यहाँ स्थापित गर्छ र त्यसपछि हामी कसरी अगाडि जाने भन्ने कुरा चाहिँ एउटा टुङ्गो लगाउँछ। उता गठबन्धनले भने एमालेको नेतृत्वको सरकारलाई विश्वासको मत नदिने र त्यसपछि धारा 168 को उपधारा 5 बमोजिम सरकार बनाउने रणनीतिमा छ। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको गठबन्धनसँग 47 प्रदेश सभा सदस्य छन्। निश्चित नै धारा 5 मा अब सरकार गठन हुन्छ। 30 दिन पछाडि यो सरकारले विश्वासको मत लिँदा विश्वासको मत नपाइसके पश्चात धारा 5 मा जाने कुरा निश्चित हो र एउटै व्यक्ति दोहोरिरहन्छ भन्ने कुरा अदालतले भन्ने कुरा होइन, त्यो हामीले संसदले गर्ने कुरा हो र हाम्रो दलले निर्णय गर्ने कुरा हो। मलाई लाग्छ धारा 5 मा गइसकेपछि फेरि पनि गठबन्धन दलभित्रको शीर्षस्थ नेतृत्वहरू बैठक बस्नुहुन्छ र बैठकले टुङ्ग्याएको उम्मेदवार नै हाम्रो उम्मेदवार हुन्छ। त्यसो त गठबन्धनभित्रकै केही नेता कोशी प्रदेशको राजनीतिक अन्यल राष्ट्रिय सहमतिबाट टुङ्गो लगाउनु पर्ने पक्षमा देखिन थालेका छन्। हाम्रो पार्टी राष्ट्रिय राजनीतिको चाहिँ नेतृत्वदायी भूमिकामा रहेको पार्टी पनि फेरि अहिले सरकारको नेतृत्व पनि गरेको हुनाले मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणपछि नै यसमा चाहिँ एउटा निष्कर्षमा पुगिन्छ। यसलाई सच्याउने एउटा अन्तिम मौका आएको छ। त्यो सच्याउने भनेको नेपाली कांग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका सबै दलहरूको बिचमा समझदारी गरेर सहमतिको सरकार बनाउने र त्यो सहमतिको सरकारले एउटा प्रदेश 1 मा नामाकरणको ठुलो विषय छ। अर्को त्यहाँभित्र अहिले अनेक असन्तुष्टिका आवाजहरू छन्। मिलेर ती विषयलाई सम्बोधन गर्ने अवस्था पनि बन्छ। सभामुख नहुँदा उपसभामुखले सभा सञ्चालन गर्नुपर्ने अवस्था, उपसभामुख तथा ज्येष्ठ सदस्य अनुपस्थित भइदिँदा सरकार गठन गर्न 47 जना सांसद नपुग्ने अङ्कगणित कोशी प्रदेशको मुख्य जटिलता हो। अर्कोतर्फ दलहरूले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार 3 पटक गठन गरिसकेका छन्। अब बहुमतको सरकार गठनको विकल्प सकिएको छ र उपधारा 3 बमोजिम ठूलो दलको नेतृत्वमा सरकार बनेको छ। यो सरकार असफल भए प्रदेश सभा सदस्यहरूसँग धारा 168 को उपधारा 5 मात्र प्रयोग गर्ने विकल्प बाँकी छ। अहिलेको सरकारले विश्वासको मत प्राप्त गर्न नसक्ने र उपधारा 5 बमोजिमको पनि सरकार गठन हुन नसक्ने अवस्था आएमा कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा जानुको विकल्प हुँदैन। कान्तिपुर समाचारका लागि झापा सहकर्मी रमा दाहालको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशकमा सम्भव सिरोहिया नियुक्त भएका छन्। सञ्चालक समितिको आज बसेको बैठकले सिरोहियालाई प्रबन्ध निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। उनी कान्तिपुर मिडिया ग्रुपका पूर्व कार्यकारी अधिकृत समेत हुन्। यसअघि अध्यक्ष कैलाश सिरोहियाले नै प्रबन्ध निर्देशकको समेत जिम्मेवारी सम्हाल्दै आएका थिए। नवनियुक्त प्रबन्ध निर्देशकलाई शुभकामना दिँदै अध्यक्ष सिरोहियाले
टिम स्पिरिटमा काम गर्दा कान्तिपुर देशको अग्रणी सञ्चार गृह बनेकाले आगामी दिनमा पनि त्यही परम्परा पछ्याउने विश्वास व्यक्त गरे। उनले संस्थाको अभिभावकको रूपमा आफूसँगै रहने उल्लेख गर्दै नयाँ नेतृत्वले चुनौतीका बीच नयाँ योजनाका साथ काम गर्ने विश्वास व्यक्त गरे। यो अप्ठ्यारो परिस्थितिबाट निकाल्नलाई उहाँको लिडरसिप पूर्ण रूपमा सक्षम हुनेछ भन्ने विश्वास लिएको छौँ र तपाईहरुको पनि उत्तिकै विश्वास र साथ र सहयोग सबैको चाहिनेछ। कान्तिपुर मिडिया ग्रुपलाई बलियो बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। अध्यक्ष सिरोहियाले नयाँ नेतृत्वले पनि सबैको साथ पाउने विश्वास व्यक्त गरे। नवनियुक्त प्रबन्ध निर्देशक सम्भव सिरोहियाले कान्तिपुरले 3 दशकसम्म अभ्यास गरेको सम्पादकीय स्वतन्त्रतालाई सम्मान गर्दै पत्रकारितालाई अझ बलियो बनाउने बताए। एडिटोरियल इन्डिपेन्डेन्स कान्तिपुरको डिएनएमा छ, त्यो कान्तिपुरको स्पिरिटमा छ, कान्तिपुरको सोल हो। त्यो पद अनुसार चेन्ज हुँदैन। र मैले चाहिँ 30 वर्ष फिजिकली कान्तिपुरमा बिताएको भएर, कान्तिपुर फ्यामिलीमा लिटरली बिताएको भएर मैले के बुझाएको छु भनेपछि कान्तिपुर आज कान्तिपुर हुनमा सबैभन्दा ठुलो रोल चाहिँ प्रेस इन्डिपेन्डेन्सले, एडिटोरियल इन्डिपेन्डेन्सले प्ले गरेको छ। र त्यो सोल जहिले पनि कान्तिपुरको हुन्छ, पद अनुसार चेन्ज हुँदैन। एन्ड द्याट्स अ प्रमिस टु एभ्रीबडी द्याट एडिटोरियल इन्डिपेन्डेन्स विल अलवेज बी देयर। प्रबन्ध निर्देशक सिरोहियाले अहिले संसारभर मिडिया उद्योगहरूमा चुनौती आइरहेकाले पत्रकारितालाई जोगाउने जिम्मेवारी आफूहरूले स्वीकारेको बताए। उनले पत्रकारिताको मूल धर्म कायम राख्दै संस्थालाई अझ प्रविधि मैत्री बनाउने प्रतिबद्धता समेत व्यक्त गरे। औषधि व्यवस्था विभागले एन्टिबायोटिक औषधिका 103 खालका सम्मिश्रणमा रोक लगाएको छ। विश्व स्वास्थ्य संगठन WHOले सिफारिस नगरेका एन्टिबायोटिकको दर्ता, नवीकरण, आयात र प्रयोग नगर्न विभागले उत्पादक, आयातकर्ता तथा वितरकलाई निर्देशन दिएको हो। WHOले रोक लगाएका एन्टिबायोटिकको सम्मिश्रण भारतमा प्रयोग भइरहेकाले नेपालमा भित्रन नदिन यस्तो निर्णय लिएको विभागले जनाएको छ। यसमा रहेका एकल एन्टिबायोटिकको प्रयोगता स्थापित छ, तिनलाई प्रयोग गर्न सकिन्छ। तर तिनलाई सम्मिश्रण गरेर जुन चाहिँ उद्देश्यले सम्मिश्रण गरिएको छ त्यो उद्देश्य चाहिँ उपयुक्त भएन, त्यसकारण यिनीहरू चाहिँ प्रयोगयोग्य छैनन्। त्यो जुन चाहिँ यसले इन्टेन्डेड चाहिँ उपचार गर्न खोजिएको छ, जो चाहिँ सङ्क्रमणमा जुन अवस्थामा दिने उद्देश्य राखिएको छ, त्यो यस्तो खालको सम्मिश्रणबाट परिपूर्ति हुने वैज्ञानिक आधार छैन भन्ने कारणले यसलाई चाहिँ दर्ताबाट चाहिँ हटाउन खोजेको। एभिडेन्स बेसको हिसाबमा कुरा गरेको हुन्छ WHOले, हैन। अब पब्लिकको हेल्थलाई यत्तिकै उनीहरूले बन्द गर भनेर त पक्कै पनि भनेको छैन। उनीहरूले त्यसमा एभिडेन्समा त्योसँग भएका सम्मिश्रणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पब्लिकको हेल्थलाई चाहिँ नकारात्मक किसिमको असर अथवा एन्टिबायोटिक रेसिस्टेन्ट डेभलप हुँदै जाने परिपाटी बन्यो भन्ने हिसाबमा चाहिँ उसले बन्द गर भनेको हो। हामी कहाँ त्यस्तो किसिमको रिसर्च गर्ने यी कुराहरू नभएको हुनाले त्यसरी चाहिँ गरेर पठाइदिएकोहरूलाई चाहिँ हामीले रेफरेन्स मानेर सायद WHOले भनेको चीजलाई चाहिँ हाम्रोले चाहिँ सहर्ष स्वीकारेको हुन सक्छ। हाल बजारमा उपलब्ध रहेका वा उत्पादनको चरणमा रहेका एन्टिबायोटिक एवं सम्मिश्रणको हकमा भने बढीमा 6 महिनासम्म मात्र बजारमा उपलब्ध रहने गरी व्यवस्था मिलाउन विभागले भनेको छ। त्यसपछि त्यस्ता औषधि बजारबाट फिर्ता लिई दर्ता समेत रद्द गरिनेछ। सूचीमा रहेका 103 खालका सम्मिश्रण मध्ये विभागमा 14 सम्मिश्रण दर्ता रहेको जनाइएको छ। एन्टिबायोटिकलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्न यो निर्णय लिएको विभागको भनाइ छ। नेपालमा एन्टिबायोटिकको जथाभावी प्रयोग हुने गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महँगी नियन्त्रण गर्न के गर्नु पर्ला? ए नीतिगत सुधार, बी उत्पादनमा जोड र सी अनुगमनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नीतिगत सुधारमा 27%, बी उत्पादनमा जोडमा 49% र सी अनुगमनमा कडाईमा 24% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग रोक्न के गर्नु पर्ला? ए चिकित्सकमा जिम्मेवारी बोध, बी प्रभावकारी अनुगमन र सी नागरिकमा सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नाराका साथ आज विज्ञान दिवस मनाइएको छ। विज्ञानसँग जोडिएको उद्यम विकासका लागि भने सरकारले न पर्याप्त बजेट छुट्याएको छ न ठोस कार्यक्रम नै तय गरेको छ। राष्ट्रिय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले खोलेका प्रादेशिक अनुसन्धान केन्द्र सञ्चालनमा आउन सकेका छैनन्। गत आर्थिक वर्षका लागि विनियोजित मध्ये 16 करोड बजेट खर्च गर्न नसकेको नासले अनुसन्धान अन्वेषणका लागि दक्ष जनशक्तिलाई टिकाउन र नेपाललाई चाहिने विज्ञान प्रविधिका आविष्कार गर्न बजेट अपर्याप्त रहेको बताएको छ। न्यून तलब र सुविधाका कारण दक्ष वैज्ञानिक विदेशी नै गरेको नास्टको भनाइ छ। हामीसित जनशक्ति छैन, वैज्ञानिकहरू छैनन्, प्रशासन क्षेत्रमा सहयोग गर्ने कर्मचारीहरूको पनि वास्तवमा कमी छ। त्यसले गर्दा पनि हाम्रो काममा बाधा र हामीले अपेक्षित प्रगति गर्न सकेका छैनौँ। अर्को बजेट पनि हो। बजेट चाहिँ सानो छ, बजेटको आकार यो वर्ष भन्नुहोस् कि 43 करोड छ, त यो सानो आकारको छ, त हामीले भ्याउँदैनौँ। विज्ञान तथा नवप्रवर्धनका लागि नास्ले वैज्ञानिक अनुसन्धानका लागि अनुसन्धान वृत्ति दिएको जनाएको छ। चालु आर्थिक वर्षमा नास्ले लगभग 43 करोड पाएको छ। लक्ष्यअनुसार काम गर्न 1.25 अर्ब बजेट चाहिने भए पनि सरकारले बजेट दिन नसकेको नास्टको भनाइ छ। विश्वमा भइरहेका विज्ञान प्रविधिको अत्याधुनिक विकासबाट पनि नेपालले आर्थिक लाभ लिन सकेको छैन। नागरिकले आफ्नो विवरण प्रयोजन पिच्छे राज्यका विभिन्न निकायलाई छुट्टा छुट्टै दिनुपर्ने झन्झट छ। सरकारले यो झन्झट हटाउन राष्ट्रिय परिचय पत्रमा सङ्कलित विवरणसँग सरकारी प्रणालीमा आबद्ध गर्ने योजना बनाए पनि प्रगति सुस्त छ। नागरिकता, प्यान नम्बर, मतदाता परिचय पत्र लगायतमा पटक पटक राज्यले उही व्यक्तिसँग उस्तै विवरण लिने क्रम जारी छ। नेपाल सरकारले नीति तथा कार्यक्रम मार्फत नै राष्ट्रिय परिचय पत्रलाई सबै प्रकारका सेवा प्रवाहमा क्रमशः आबद्ध गर्दै लैजाने घोषणा गरेको थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्रका लागि नागरिकताको फोटो, औँलाको छाप, हस्ताक्षर, आँखाको भित्री तस्बिर लगायतका जैविक तथा वैयक्तिक विवरण सङ्कलन गर्छ। ती विवरण अन्य सरकारी निकायको प्रणालीमा पनि जोड्ने सरकारको नीति छ, तर यसमा खासै प्रगति भएको छैन। हामीसँग दक्ष जनशक्ति, हाम्रो प्राविधिक क्षमताको अलिकति कमजोरी पनि एउटा पाटोको रूपमा रहेको छ। दोस्रो कुरो, हामी विदेशी कम्पनीसँग हाम्रो चाहिँ यो सिस्टम विदेशी कम्पनीको सिस्टम हो। त्यो सिस्टमले गर्दाखेरि उसँगका प्रारम्भिक चरणमा हुने गरेका टेक्निकल कुराहरू, कतिपय कुराहरू कसरी म्यानेज गर्ने भन्ने विषय पनि रहे। सरकारी निकायसँग परिचय पत्रको विवरणको आबद्धता केही निकायमै सीमित छ। 2078 मन्सिरदेखि राजधानी विभागसँग सिस्टम इन्टिग्रेसन अर्थात् अन्तर आबद्धता भएपछि राष्ट्रिय परिचय पत्रका क्रममा सङ्कलित सबै विवरण फेरि ई पासपोर्ट बनाउन दिनु पर्दैन। राजधानी विभागले व्यक्तिको राष्ट्रिय परिचय पत्र नम्बरबाटै ती सम्पूर्ण विवरण प्राप्त गर्छ। अब चिकित्सा शिक्षा आयोगले लिने मेडिकल प्रवेश परीक्षामा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य छ। त्यसै गरी कर्मचारी सञ्चय कोष, आन्तरिक राजस्व र दूरसञ्चार सेवासँग आबद्धताका लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको तयारी छ। विवरण सङ्कलन भइसकेको नागरिकको कार्ड छपाई गर्ने, जिल्ला जिल्लामा कार्ड पठाउने, नागरिकले कार्ड प्राप्त गर्ने र यतातिर इन्टिग्रेसन गर्दाखेरि ठाउँ ठाउँमा पटक पटक नागरिकले झन्झट विवरण नपरोस्, एउटै स्थानबाट अथवा एउटै त्यो केवाइसी भनौँ न, नागरिकको पहिचान गर्ने आधार नागरिक राष्ट्रिय परिचय पत्र होस् भन्ने उद्देश्यले विभाग अगाडि बढिरहेको छ। विभागका अनुसार राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्डका लागि 1 करोड 31 लाखको विवरण सङ्कलन भइसकेको छ। सरकारी निकायसँग मात्र अन्तराबद्धता भयो भने पनि नागरिकले हरेक सरकारी कार्डका लागि फोटो खिच्नुपर्ने, नागरिकताको फोटोकपी बुझाउनु पर्ने झन्झटबाट मुक्त हुनेछन्। राज्यसँग व्यक्तिको जानकारी पनि एकीकृत हुनेछ। राज्यको खर्च कटौती मात्र होइन, सार्वजनिक सेवा झन्झटमुक्त बनाउनु पनि यसले सघाउ पुग्ने बताइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको सिमले मलेखु सडक खण्ड असोज 4 गतेदेखि 15 दिनका लागि राति बन्द हुने भएको छ। निर्माणाधीन सडकमा रातको समयमा सडक चौडा गर्ने काम हुने भएकाले
असोज 4 गतेबाट 18 गतेसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द हुने भएको धादिङका सहायक प्रमुख जिल्ला अधिकारी हुमनाथ पराजुलीले जानकारी दिएका छन्। उक्त समयमा एम्बुलेन्स र सुरक्षाकर्मीको सवारी बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द गरिने उनले बताए। राति सडक बन्द हुने हुँदा दिउँसो यात्रा गर्न अनुरोध गरिएको छ। अर्थ र विकास। नेपाल स्टक एक्सचेन्जले शेयर बजारको वास्तविक उतार चढाव देखाउने गरी नयाँ इन्डेक्स नेप्से 30 सार्वजनिक गर्न लागेको छ। सञ्चालक समितिले गत जेठ 25 मा सूचकाङ्क विकास तथा सञ्चालन सम्बन्धी कार्यविधि पास गरिसकेकाले असोजभित्रै नयाँ इन्डेक्स आउने नेप्सेले जनाएको छ। अहिले नेपाल स्टक एक्सचेन्जमा 17 वटा इन्डेक्स छन्। नेप्से इन्डेक्सले समग्र बजार र सेन्सिटिभ इन्डेक्सले क वर्गका कम्पनीको कारोबारको अवस्था देखाउनेछ। यसबाहेक 13 वटाले क्षेत्रगत कम्पनीका शेयरको कारोबार देखाउने र अन्य 2 फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्सले सर्वसाधारणले शेयर खरिद गरेको कारोबारको अवस्था देखाउनेछन्। नेप्सेले बजारको वास्तविक अवस्था देखाउन नसकेका भनी आलोचना भएपछि 30 वटा कम्पनीको कारोबार अवस्था देखाउने गरी नेप्से 30 इन्डेक्स सार्वजनिक गर्न लागेको हो। यसले चाहिँ मुख्यतया 3टा कामहरू गर्छ। एउटा इन्डेक्सकै काम गर्छ, अर्कैले चाहिँ म्युचुअल फन्डहरूलाई चाहिँ लगानी गर्न सहयोग पुग्ने गरेर चाहिँ एउटा चाहिँ एक्सचेन्ज ट्रेडेड फन्ड भन्छन् हाम्रो भाषामा, त्यसको काम गर्छ। र अर्को भविष्यमा चाहिँ यसले चाहिँ आफैमा प्रडक्टको रूप लिन सक्छ भन्नाले अहिले जसरी हामीले सेयर ऋणपत्र अथवा चाहिँ म्युचुअल फन्डको एकाइहरूको कारोबार गरिरहेका छौँ, त्यसरी नै चाहिँ यसकै नेप्से 30लाई नै हामी किनबेच गर्न सक्छौँ। त्यो चाहिँ फेरि त्यो दीर्घकालको योजना हो, अहिले तत्काल चाहिँ त्यो हुन सम्भव छैन। 3 वर्ष नाफामा रहेको 25% सेयर सर्वसाधारणमा जारी भएको र पछिल्लो 6 महिनामा 75% दिनमा कारोबार भएको कम्पनी मात्रै यसमा सूचीकृत हुन पाउनेछन्। नेप्सेले यसै इन्डेक्सलाई बजारमा नयाँ उपकरणको रूपमा विकास गर्न खोजेको छ। अर्थात् अहिले सेयरको किनबेच भए जस्तै यही इन्डेक्सको करारपत्र पनि कारोबार गराउने योजना नेप्सेले बताएको छ। तर यो इन्डेक्स सार्वजनिक हुने बित्तिकै यसलाई लगानीको उपकरण बनाइहाल्न सकिने अवस्था भने छैन। अहिलेसम्म इन्डेक्स कारोबारका लागि कानुनी बाटो नखुलेकाले यसका लागि समय लाग्ने नेप्सेले जनाएको छ। यो इन्डेक्सपछि लगानीकर्ता तथा म्युचुअल फन्डलाई लगानीका लागि कम्पनी छनौट गर्न पनि सहज हुनेछ। 2078 भदौमा 3200 अङ्कमा पुगेको नेप्से अहिले 1969 अङ्कमा छ। नेपालमा सेप्टेम्बरदेखि नोभेम्बरसम्मको अवधिलाई पर्यटकीय सिजन मानिन्छ। विगतमा यसबेला पोखराका होटलको अकुपेन्सी 70 देखि 80% हुन्थ्यो। अफ सिजन गुजारिरहँदा पर्यटन व्यवसायी यो पिक सिजनको पर्खाइमा हुन्थे। तर पछिल्लो समय पर्यटकीय चहल पहल हुने मुख्य सिजन पनि सुखद हुन छाडेको छ। यस वर्षको पिक सिजन सुरु भइसके पनि पोखराका होटल, ट्रेकिङ तथा ट्राभल्स एजेन्सीहरूमा 35% मात्रै बुकिङ भएको छ। विदेशीहरू घुम्ने योजना बनाएसँगै जाने ठाउँहरू र बस्ने होटलको तय केही महिना अघि नै गर्छन्। अझ पिक सिजनमा त बुकिङ महिनौँ अघिदेखि हुनुपर्ने हो। तर यसपटक पिक सिजनका लागि विदेशी पर्यटकको बुकिङ उत्साहप्रद छैन। ट्रेकिङ कम्पनी र ट्राभल एजेन्सीहरूमा विदेशी पर्यटकको बुकिङ अपेक्षा गरे अनुसार नआएको व्यवसायीहरू बताउँछन्। एकै दिन 40,000 पाहुना राख्ने क्षमता भएका पोखराका होटलहरूमा यति बेला 20% मात्रै अकुपेन्सी छ। अबको परिस्थितिमा चाहिँ 70-80% चाहिँ होटलहरूको बुकिङ आइसक्ने बेला हो र अहिले चाहिँ खासै त्यो अवस्था त्यसरी अगाडि नबढिराखेको अवस्था छ। बुकिङ एकदम सामान्य छ, किनभने हवाई भाडा लगायत विभिन्न कुराहरूले गर्दाखेरि पनि नेपाल आउने पर्यटकहरू अझै कम हुँदै आइरहेको अवस्था छ। मुख्य पर्यटकीय मौसम र चाडपर्वको सिजनमा खचाखच हुनुपर्ने बेला पोखराका होटल रेस्टुरेन्टहरूमा उल्लेख्य पाहुना छैनन्। पृथ्वी राजमार्गको स्तर उन्नतिमा भइरहेको ढिलासुस्ती, हवाई टिकटमा कर र प्रवर्धनका कार्यक्रम न्यून हुनुले पर्यटक आगमनमा असर पुगेको व्यवसायीको ठम्मै छ। राज्यले नि राम्रोसित नीति नबनाउनाले नीति आयो, कागजमा मात्रै नीति भयो, व्यवहारमा केही पनि लागू भएन तपाईँको। र त्यो कारणले पनि अहिले चाहिँ नेपालमा चाहिँ पर्यटकहरू चाहिँ आउनुमा कमी भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार हवाई मार्गबाट अगस्तसम्ममा 6,01,360 जना पर्यटक नेपाल भित्रिएका छन्। यस वर्ष 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको सरकारले अबको 3 महिनामा 4 लाख पर्यटक भित्र्याउने भनेको छ। तर त्यो सङ्ख्या अपर्याप्त भएको व्यवसायी बताउँछन्। राष्ट्रिय आँकडामा केही सुधार देखिए पनि पिक सिजन सुरु भइसक्दा पनि पोखरामा पर्यटक नदेखिनु चिन्ताको विषय
बनेको छ। भारतीय पर्यटक र चाइनिज पर्यटक बढीभन्दा बढी भित्राउन के गर्न सकिन्छ त्यो चाहिँ योजनामा हामी लाग्नुपर्छ, सरकार लाग्नुपर्छ र हामी सरकारसँग सहकारी गरेर अगाडि बढ्न तयार छौँ। खास गरी पदयात्रा, पर्वतारोहण, धार्मिक स्थल र प्राकृतिक सुन्दरताको अवलोकन तथा पर्वतीय उडानका लागि बढी पर्यटक पोखरा आउने गर्छन्। पिक सिजनमा विदेशी पर्यटक उल्लेख्य नदेखिनु र बुकिङ नबढ्नुले पोखराका व्यवसायीका लागि भने यो सिजन सुखद नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अब अन्तर्राष्ट्रिय समाचार। चीनका विदेश मन्त्री वाङ यी रुसको 4 दिने भ्रमणका लागि आज मस्को पुग्दैछन्। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग 2 दिनसम्म माल्टामा छलफल गरेर उनी त्यतैबाट मस्कोतर्फ लागेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यही अक्टोबरमा गर्न सक्ने बेजिङ भ्रमणको पूर्व तयारीका लागि वाङ मस्को पुग्न लागेको बताइएको छ। उत्तर कोरियाली नेता किम जोङ उन सुदूरपूर्वी रुसको 6 दिने भ्रमण टुङ्ग्याएर स्वदेश फर्केको भोलिपल्टै वाङ मस्को पुग्न लागेकाले पनि यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। वाङ विदेश मन्त्रीका साथै सत्तारूढ कम्युनिस्ट पार्टीको विदेश मामिला प्रमुख समेत हुन्। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै चीन रुस वार्षिक रणनीतिक सुरक्षा वार्तामा सहभागी हुन वाङ मस्को गएको जनाएको छ। यस्तै रुसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा चिनिया विदेश मन्त्रीले आफ्ना समकक्षी सेर्गेई लाभ्रोभसँग गर्ने भेटवार्तामा उच्च स्तरमा सम्पर्कका साथै विविध मुद्दामा छलफल हुने उल्लेख छ। दुवै विदेश मन्त्रीबीच युक्रेनमा जारी युद्धका विषयमा छलफल हुने CNN ले उल्लेख गरेको छ। वाङको भ्रमणले बेजिङमा हुने तेस्रो बेल्ट एन्ड रोड फोरममा पुटिनको सहभागिताका लागि आवश्यक पूर्वाधार तयार गर्ने अपेक्षा गरिएको रोइटर्सले जनाएको छ। गत मार्चमा मस्को भ्रमणमा पुगेका चिनिया राष्ट्रपति शीले पुटिनलाई बेल्ट एन्ड रोड फोरमको बैठकका लागि निम्तो दिएका थिए। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली टेनिस खेलाडी एसियाली खेलकुदका लागि अन्तिम तयारीमा छन्। सरकार र धेरै खेल सङ्घले खेलाडीलाई वैदेशिक प्रशिक्षणमा लगे। टेनिस खेलाडी भने आफ्नै खर्चमा वैदेशिक अभ्यासमा गइरहेका छन्। कमजोर घरेलु संरचनाका कारण टेनिसले एसियाडमा अपेक्षित सफलता हासिल गर्न सकेको छैन। 19औं एसियाडमा नेपाली टेनिसको लक्ष्य कम्तीमा पनि 1 खेल जित्नु हो। एसियाली खेलकुदमा महिलातर्फ 3 र पुरुषतर्फ 3 गरी टेनिसका 6 खेलाडीले 5 विधामा सहभागिता जनाउँदैछन्। त्यसका लागि यी खेलाडीले असार 1 गतेदेखि अभ्यास गरिरहेका छन्। म मेडल लिएर आउँछु भनेर भन्छ हैन, तर रियालिटी हेर्ने हो भने चाहिँ हामी धेरै नै तल छ कि अहिले। तर त्यस मेन कुरा मेरो लागि चाहिँ एक्सपिरियन्स। मैले टप प्लेयर्सहरू देख्न पाउँछ कस्तो खेल्छ हैन। अनि म अहिले त भन्दिनँ, तर म नेक्स्ट 4 इयर्समा चाहिँ एसियन गेम्समा केही गर्छु। प्रशिक्षक सूर्यभूषण वज्राचार्यले खेलाडीलाई प्राविधिक, रणनीतिक, शारीरिक र मानसिक रूपमा खेलका लागि तयार गरिरहेका छन्। तर छोटो समयमा खेलाडीलाई सबै दृष्टिकोणले तयार पार्न सजिलो छैन। त्यसमाथि खेलाडीहरू आफै वैदेशिक प्रशिक्षणमा गइरहेका छन्। प्रशिक्षकले जम्मा 1 हप्ता खेलाडीलाई एकसाथ राखेर अभ्यास गराउँदैछन्। छोटो पिरियडमा हामीले तयारी गर्दाखेरि उनीहरूको जुन प्रिपरेसन हुनुपर्ने हो हैन, अब एक्सपोजर हुनुपर्ने हो हैन, त्यो सबैले पाएन। तर त्यो प्लेयरहरूको आफ्नो आफ्नो प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई एसियन गेम जस्तो ठुलो कम्पिटिसनमा भाग लिनको लागि एक्सपोजर चाहिन्छ भनेर आफ्नो आफ्नो तरिकाबाट सबै कोसिस गरिरहेछ। टेनिसको अभ्यास र खेलहरूमा खेलाडीका अभिभावक नै उपस्थित भएर हौसला दिने गरेका छन्। नेपालका केही शौखिन परिवारले गरेको लगानीकै कारण टेनिस धानिएको छ। तर व्यवस्थित एकाडेमी र प्रशिक्षकको अभावमा प्रतिफल भने देखिएको छैन। मैले मेरो छोरीमाथि इन्भेस्ट गरेको छु भने मेरो लागि त्यो एउटा गर्वको कुरा हो। किन भन्दा उसको सपना मैले पुरा गर्दैछु। जसरी हुन्छ मेरो तर्फबाट म सपना पुरा गर्ने कोसिसमा नै बस्छु। यो ठुलो टेनिस भनेको महासागर हो। यो महासागरमा माथि पुग्न धेरै गाह्रो छ, तर त्यो गाह्रो छ भनेर बाटोमा छोड्ने चिज चाहिँ होइन। टेनिस महँगो खेल भएकाले सामग्रीमै खेलाडीको सहज पहुँच छैन। मुस्किलले आउने खेलाडीलाई पनि टेनिसमा टिक्नै गाह्रो छ। महिलातर्फ नेपाली नम्बर 1 अभिलाषा बिष्ट, माहिका राणा, सुनिरा थापा जस्ता खेलाडी परिवारकै लगानीले खेलिरहेका छन्। थोरै खेलाडीले मात्र कर्पोरेट क्षेत्रको साथ पाएका छन्। सरकारले आवश्यकता अनुसार स्रोतको व्यवस्था नगर्दा टेनिसको विस्तार हुन सकेको छैन।
हामी हुनेवालाले मात्र खेल्ने हो, धनाढ्य मान्छेले मात्र खेल्ने भन्ने जुन त्यो नराम्रो त्यो इन्फ्लुएन्स छ नि, त्यो चाहिँ हटाउन सक्नुपर्छ फर्स्टमा। किन भन्दाखेरि अब मै पनि एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होइन। अब अहिले म नेपालकै नम्बर 1 टेनिस प्लेयर पनि छु होइन। अब त्यही भएर यो पैसा नभएर यस्तो भन्ने केही पनि छैन। टेनिस खेलाडीले खेल्ने कोर्टकै अभाव छ। कोर्ट मात्रै व्यवस्था गर्न सके पनि नयाँ खेलाडी उत्पादन र प्रतिस्पर्धा बढाउन सकिन्छ। सरकार र सङ्घको सानो साथले पनि टेनिस देशलाई चिनाउने खेल बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विनय ज्योति सापकोटा, काठमाडौँ। 19औं एसियाली खेलकुदमा पहिलो पटक सहभागी हुने नेपाली महिला फुटबल टोली आज चीन प्रस्थान गरेको छ। एसियाली खेलकुदमा महिला फुटबल असोज 4 देखि 19 गतेसम्म हुनेछ। नेपाल रहेको समूह डी मा जापान, भियतनाम र बङ्गलादेश छन्। नेपालले पहिलो खेलमा भियतनामसँग आगामी शनिबार खेल्नेछ। त्यसैगरी जापानसँग असोज 8 गते र बङ्गलादेशसँग असोज 11 गते खेल्ने तालिका छ। एसियाडमा नेपाली टिमको कप्तानी रेणुका नगरकोटीले गर्नेछिन्। एसियाडका लागि नेपालबाट यसअघि पुरुष भलिबल र कराते टोली चीन प्रस्थान गरिसकेका छन्। अरू खेलका खेलाडी पनि चीन जाने तयारीमा छन्। नेपालले यसपटक एसियाडमा 29 खेलमा सहभागिता जनाउँदैछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।